Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. So, Tarun Dal, Nepal Communist Party, Nekapa, Bitrabu, Vilar, Utko Sama, Pulikosa, Asad, Dostate, Deku, Suru, Haiko, Stai, Komiti, Kupai, Chakma, Arta, Adat, Sete, Sakamal, Tahal, Prachanda, Mrishta, Nitahal, Ujana, Tanal, Dro, Madhav Kumar, Nepal, Upadat, Se, Bambe, Gautam, Raprabhakta, Nanka, Disreshti, Pradhanamantri, Tatha, Party, Adat, Se, Bata, Kipi, Sama, Uliku, Rajinama, मान गरेका थिए तर अहिले उपाध्यक्ष गौतम पुरीले राजीनामा दिन नपर्ने अडानमा आएका छन् गौतमले पार्टी एकता जोगाउनको लागि छ बुझे प्रस्ताव समेत अघि सारेका छन् त्यही प्रस्तावको केन्द्रबिन्दुमा रहेर छलफल हुनुपर्ने उनको अडान छ प्रधानमन्त्री ओली पनि बामदेवको प्रस्तावमा सकारात्मक देखिएका छन् तर प्रचण्ड नेपाल समूह अब ओलीसँग वारपारको लडाइँमा उत्रिने भएका छन् यसको सङ्केत काठमाडौँमा बुधबार आयोजित आफूहरू निकट पत्रकारहरूसँगको पत्रकार भेटघाटमा अध्यक्ष प्रचण्डले पार्टीमा अब खराब भन्दा खराब अवस्था पनि आउन सक्ने भन्दै तयार रहन आग्रह गरेर गरिसकेका छन् ओलीले साउन 13 गते एकलौ रूपमा स्थायी कमिटीको बैठक स्थगित गरेपछि प्रचण्ड रुष्ट भएका छन् एक सांसदले ओलीलाई संसदीय दलको नेताबाट हटाउने तयारी भएको खुलासा गरेका छन् ओली पार्टीका सबै कमिटीमा अल्पमतमा रहेको प्रचण्ड नेपाल समूहको दावी छ तर ओली पक्षले भने यो दावीलाई स्वीकार्दैन आफूहरू जुनसुकै कमिटीमा बहुमतमा रहेको ओली निकट सांसद महेश बस्नेतले दावी गर्दै आएका छन् यसअघि पनि नेकपामा अल्पमत बहुमतको परीक्षण गर्ने तयारी भएको थियो त्यति बेला ओलीलाई बहुमतमा रहन 10 सांसद कम भएको आकलन गरिएको थियो प्रतिनिधि सभामा 275 जना सांसद रहेका छन् सत्तारूढ नेकपासँग मात्रै 174 सांसद रहेका छन् 138 जना सांसद भए बहुमत पुग्छ प्रतिनिधि सभामा नेकपामा पूर्व हिमालयबाट 121 र पूर्व माओवादीबाट 53 जना सांसद रहेका छन् तर त्यति बेला बहुमतको खेलसँगै केपी ओलीलाई हटाउने संसदीय दलको नेताबाट हटाउने तयारी भइरहेको छ।